हितोपदेश 28 को 18 पद अनुसार हामीले निष्ठालाई सिक्दैछौँ, इन्टेग्रिटीलाई सिक्दैछौँ अनि यसको हामीले यो 7 इभल स्पिरिटको कनेक्सनसँग हामीले यो कुरालाई सिकिरहेका छौँ। आज पनि हामी त्यो कुरालाई फेरि जारी राख्छौँ किनभने यो हाम्रो सकिएको छैन र तपाईहरुले सुन्दै हुनुहुन्छ, सबैले ध्यान दिएर बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। परमेश्वरले हामीसँग बोल्नु भएको कुरा किन हामीले सुन्न जरुरी छ, किन यो कुरालाई हामीले यति साह्रो समय दिएर सिकेको भन्दाखेरि चाहिँ कि जसरी परमेश्वरको वचन र पानीले चाहिँ हामीलाई निस्कोट बनाउँछ, बिना दागको अनि बिना चौरीको बनाउँछ, त्यसरी नै हामी तयारी भइरहेका छौँ अनि यो एउटा तयारी पनि हो परमेश्वरको वचन अनुसार। र म एन्करेज गर्छु यो वचनले हामीलाई हाम्रो जीवन कोटहरू निकाल्छ, यो वचनले हामीलाई च्यालेन्ज गर्छ भने हामी वचनसँग चित्त नदुखाउँ तर हामी वचनलाई पालन गर्ने हौँ अनि तब चाहिँ हाम्रो जीवनको कोट चौरी सबै कुराहरू हट्न थाल्छ अनि हामी प्रतापी अनि निर्दोष बनिन्छौँ। परमेश्वरको वचनले यसरी भन्छ हितोपदेश 28 को 18, सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ। सो यो सुचाल भन्ने शब्दलाई इन्टेग्रिटी, निष्ठा भन्ने कुरालाई हामीले हेर्यौँ र अहिलेसम्म हामीले कसरी त्यो 7 इभल स्पिरिटले हाम्रो जीवनमा कार्य गर्न सक्छ यदि अथवा त्यो आउँदै गर्दाखेरि हाम्रो जीवनको निष्ठालाई कसरी ब्रेक गर्छ, वाइस गर्छ, दुईटा कुरालाई हामीले सिकिरहेका छौँ। र आज हामीले हेर्ने ठाउँ चाहिँ के हो भन्दाखेरि आज हामीले परिजीको एंगलबाट हामी त्यसलाई हेर्छौँ। सो परिजी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्पिरिट अफ लिमिटेड भिजन, एकदमै सीमित दर्शन। सीमित जब हामीले when we lose the vision, हामीले जब दर्शनलाई गुमाउँछौँ त्यहाँदेखि हामी कहाँ जाँदैछौँ, हामी के हौ, हामी कसको लागि बनिएको हौ, त्यो सबै कुराहरू पनि हाम्रो जीवनबाट गुम्न थाल्छ किनभने हामी एउटा लिमिटेड भिजनमा, एउटा सीमित दर्शनमा काम गर्ने व्यक्ति बनिन्छौँ। हाम्रो दर्शन नै सीमित भएर जान्छ अनि जब हामी यो स्पिरिटले हाम्रो जीवनमा प्रवेश गर्न थाल्छ त्यति बेला हामी कस्तो बनिन्छ भन्दाखेरि चाहिँ हामी जीवनमा हामी आफैमा केन्द्रित हुन थाल्छौँ। जब हाम्रो दर्शन गुमाउँछौँ अनि हामी आफैमा केन्द्रित हुन थाल्छौँ अनि हामी अड्किन्छौँ एउटा ठाउँमा, हामी एउटा ठाउँमा स्ट्याग्नेन्ट हुन्छौँ अनि एकदमै स्ट्याग्नेन्ट अड्किन्छौँ अनि हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ। वचनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ दर्शन छैन त्यहाँ चाहिँ मानिसहरू नाश हुन्छ भनेर हामीले पढेका छौँ। हितोपदेश 29 को 18 पदमा हामीले गएर पढ्यो भने where there is no prophetic vision the people cast off restraint but blessed is he who keeps the law. So 29 को 18 पदले चाहिँ यसरी भन्छ हामीलाई, जहाँ अधिकारी छैन त्यहाँ मानिसहरू छाडा हुन्छन् तर व्यवस्थाका संरक्षकले तिनीहरूलाई ठिक मार्गमा डोर्याउँछ। सो के छ, अब जहाँ चाहिँ भिजन छैन, जहाँ दर्शन छैन मानिसहरू नाश भइहाल्छ दर्शनको कमीले गर्दाखेरि। किनभने कहाँ जान्दैछौँ हामीले के गर्दैछौँ, हाम्रो जीवनको अर्थ के हो, हामी बिर्सिन्छौँ, हामी अल्मलिन्छौँ। हामी हिँड्दै गरेको ठिक मार्गमा हिँड्दै गरेको मान्छे पनि हामी फर्किन्छौँ, हामी ब्लाइन्डेड हुन्छौँ, हामी बन्धनमा पर्छौँ। किन? आँखामा एउटा पट्टी आयो, एकैछिनमा के हुन्छ, अब उनीहरू दे लुज द साइट है। अनि यो कुरासँग हामी धेरैपल्ट सताइन्छौँ। हामी व्यक्तिगत जीवनमा अरूहरूलाई भन्नुभन्दा हामी आफैलाई हेर्न सक्छौँ। यसमा तपाईहरुलाई भन्नुभन्दा पहिले मैले आफैलाई हेर्न सक्छु। म आफैलाई जब पनि परमेश्वरले दिनुभएको भिजनलाई म गुमाउँछु त्यहाँदेखि कहाँ गइरहेको छु, एकैचोटि एउटा स्टेट अफ लस्ट हैन, अब सेन्स अफ लस्ट, अब हराएको स्टेटमा आफैलाई भेटाउँछ। किनभने प्रभुसँग हिँड्नु, प्रभुले दिनुभएको यात्रा भन्ने कुरा एउटा त्यस्तो छोटो यात्रा त होइन।
एउटा लामो यात्रा छ अनि त्यो यात्रामा अब हामी प्रभुसँग दिन प्रतिदिन हामी हिँडिरहेका छौँ, दिन प्रतिदिन हामी प्रभुसँग बढिरहेको छौँ अनि सँगसँगै हामीलाई अल्मलाउने थुप्रो कुराहरू पनि छ। हाम्रो वरिपरि टन्ठाहरू छ जसले हामीलाई अल्मलाइदिन्छ। हामी कुन कुराको लागि बनिएको हो त्यो कुरालाई हामी बिर्सी पठाउँछौँ जीवनमा। अनि त्यो बिर्सिसकेपछि चाहिँ के भयो, त्यहाँदेखि हामी कता जाने हो, कहाँ जाने हो हामीलाई थाहै हुँदैन अनि हाम्रो जीवन चाहिँ आफैमा भित्र फेरि फोकस हुन थाल्छ। जस्तो कि उदाहरणको लागि हामीले बाइबलमा जब रुथको किताबलाई पढ्छौँ, रुथ र ओर्पा एकदमै नओमी प्रति विश्वासयोग्य थियो, उनीहरूको हस्बेन्ड प्रति पनि उनीहरू विश्वासयोग्य थियो, उनीहरूको क्यारेक्टरमा कुनै पनि दाग थिएन। अनि उनीहरूको हस्बेन्ड मरेको थियो दुवैजनाको, रुथ र ओर्पाको। अनि उनीहरू टेक्निकली उनीहरू फ्री थियो, एउटा विवाहको कभनेन्टदेखि, म्यारेजको कभनेन्टदेखि फ्री थियो। तर भए तापनि उनीहरूले फेथफुल्ली नओमीलाई पछ्याइरहेको थियो। तर जब एक दिन साँच्चै ठुलो निर्णय लिनुपर्ने समय आयो अनि एउटा लाइफको टफ सिचुएसनमा आउँदै गर्दाखेरि चाहिँ ओर्पा चाहिँ फेरि फर्केर मोआब देशमै गयो। तर रुथ चाहिँ के गर्यो, नओमीसँग लागिरह्यो। यद्यपि रुथलाई पनि थाहा थिएन कि कहाँ जाँदैछ भन्ने कुरालाई, तर ऊ भित्र भएको उसको प्राणले, उसको आत्माले चाहिँ गवाई दिइरहेको थियो। उसको के भन्नु, ऊ भित्र भएको आत्माले उसलाई एउटा टेस्टिमनी दिइरहेको थियो। त्यो टेस्टिमनीमा ऊ अगाडि बढ्दै थियो अनि हामी बादमा के देख्छौँ भने साँच्चै नै उसले लिएको निर्णयमा ऊ सफल भएको छ। यद्यपि त्यसको बिचमा थुप्रो सङ्घर्ष थियो। यसो फर्स्टमा हामीले हेर्दै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि त ओर्पाले लिएको डिसिसन सही थियो जस्तो लाग्छ, तर हामी के देख्छौँ बादमा गएर हामी थाहा पाउँछौँ रुथको डिसिसन चाहिँ एकदमै पक्का डिसिसन थियो। किन भन्दाखेरि उसले भिजन, उसको भित्र भएको दर्शनलाई उसले गुमाएन। त्यस कारणले गर्दाखेरि उसको निर्णयहरू सही थियो है। सो यहाँ बाइबलले पनि हामीलाई भन्दैछ, मान्छेले चाहिँ कति बेला मान्छे छाडा हुन्छ अरे, अथवा कति बेला मान्छे भत्किन्छ अरे भन्दाखेरि चाहिँ जहाँ चाहिँ एउटा प्रोफेटिक भिजन छैन, जहाँ चाहिँ मान्छेले अब दर्शन देख्न छोड्छ, त्यति बेला चाहिँ मान्छेहरू के हुन्छ अरे, जहाँ अधिकारी छैन त्यहाँ मानिसहरू छाडा हुन्छ। सो के भयो, त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा अरू कुराहरू, नचाहिँदो कुराहरू आउन थाल्छ। हाम्रो जीवनमा के भन्नु, झार पलाउन थाल्छ। हाम्रो जीवनमा नचाहिँदो हाम्रो बारीमा सिउरीहरू उम्रिन थाल्छ, हाम्रो बारीको पर्खालहरू ढल्न थाल्छ, हामी बहानाबाजी गर्न थाल्छौँ। किनभने हामीले दर्शनलाई गुमायौँ, लस्ट द भिजन। सो जब हाम्रो यो परिचयको स्पिरिट हाम्रो जीवनमा आउँछ, त्यसले के गर्दो रहेछ भन्दाखेरि त्यसले फर्स्टमै हाम्रो दर्शनलाई देख्ने हाम्रो अन्तर्दृष्टि अथवा हामी भित्र भएको इन्साइट, जसले चाहिँ केही कुरालाई हेर्छ, देख्छ, त्यो कुरालाई नै त्यसले बन्द गरिदिन्छ। किन चाहिँ परमेश्वरको दासहरू, विश्वासको नायकीहरूले जीवनमा ठोस कदमहरू चाल्न सके, यद्यपि उनीहरूको कदम त्यो पोइन्ट अफ टाइममा उनीहरूले त्यो चाल्दै गर्दाखेरि इट वाज लाइक अ भेरी फुलिस आइडिया। ती साह्रो मूर्ख विचारहरू जस्तो थियो, तर बादमा गइकन त्यो मूर्ख विचार होइन, तर त्यो चाहिँ एउटा शक्तिशाली निर्णय भयो भन्ने कुरालाई हामी थाहा पाउँछौँ। जस्तो कि अब्राहमको जीवनलाई हामीले हेऱ्यौँ भने, जस्तो कि हामीले मोसाको जीवनलाई हेऱ्यौँ भने उनीहरूले लिएको निर्णयहरू एकदमै आज हाम्रो लागि शक्तिशाली निर्णय छ। उनीहरूले लिएको निर्णयहरू आज हाम्रो लागि एउटा उदाहरणीय निर्णयहरू छ। किन चाहिँ त्यो भयो त, के कारणले गर्दाखेरि भयो भन्दाखेरि चाहिँ किनभने उनीहरूकोमा त्यो दर्शन थियो, प्रभुले हालिदिनु भएको त्यो कुराहरू है। बाइबलले भनेछ हाम्रो मन र आँखाले चाहिँ हामीलाई के गर्छ, बाटो देखाउँछ भनेर लेखेको छ होइन, उपदेशको किताब 12 अध्यायमा। हाम्रो मन र एकपल्ट पढौँ त्यसलाई, हामीलाई बाटो देखाउने चाहिँ के हो त, उपदेशको किताब 'कतिमा छ भने उपदेशको किताब 11 अध्यायको 9 पदमा
यसरी लेखेको छ, ए जवान मानिस आफ्नो युवा अवस्थामा सुखी हौ, तेरो वयस छ जेल सुख चयन गर, तेरो मन र आँखाले तँलाई बाटो देखाउनु। सो दुईवटा कुरा हाम्रो जीवनमा जसले हामीलाई बाटो देखाउँछ भनेर वचनमा लेखेको छ। परमेश्वरले हामी भित्र त्यो एउटा ठाउँ राखिदिनु भएको छ जसले हामीलाई बाटो देखाउँछ। तर त्यो बाटो देखाउँदै गर्दाखेरि चाहिँ हामी कतापट्टि चाहिँ हिँड्छौँ है। Your walk in the ways of your heart and the sight of your eyes. तिम्रो हृदयको इच्छा, मन र आँखाले चाहिँ तिमीलाई बाटो देखाओस् भनेर बाइबलमा भनेको छ। तर के भनेको छ, बट नो द्याट फर अल अफ दिस गड विल ब्रिङ यु टु जजमेन्ट। तर यी सबै कुराको लागि परमेश्वरले दिएर के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ, लेखा लिनुहुन्छ भनेर परमेश्वरको वचनमा भनेको छ। सो जब यो परिजीको स्पिरिट आउँछ नि, यसले पनि यो दुईवटा ठाउँमा नै हाम्रो जीवनको यो दुईवटा ठाउँमा नै के गर्न चाहन्छ, त्यसले अकुपाई गर्न चाहन्छ। यो परिजीको आत्मा आउने बित्तिकै हाम्रो जीवनको यो दुईवटा एरियालाई त्यसले के गर्छ, अकुपाई गर्छ। अनि के भयो, अब मन र आँखालाई, माइन्ड र आइजलाई, हार्ट र आइजलाई, हृदय र आँखालाई चाहिँ त्यसले अकुपाई गर्ने बित्तिकै के भयो, हाम्रो हृदय त छली हुन थाल्छ, हाम्रो हृदयले छल गर्न थाल्छ। बाइबलमा भनेको छ नि यिर्मया 17:9 कि मानिसको हृदय चाहिँ सबैभन्दा के छ, छली छ, सबैभन्दा छली छ। कसरी चाहिँ छली भयो भन्दाखेरि चाहिँ, कसरी छली हुन्छ भन्दाखेरि चाहिँ त्यो हृदयलाई चाहिँ अब यो परिचित स्पिरिटले अकुपाई गर्न थाल्छ। हामीलाई थाहा हुन्छ जीवनको कतिवटा निर्णय, हाम्रो जीवनको कतिवटा सोच त्यो फ्रुटफुल छैन, तर के हुन्छ, मन नै मान्दैन है। अनि मन नै नमानेपछि के भयो, त्यो हार्टलाई नै अब धोका दिन थालेपछि उसलाई के हुन्छ, उसले त्यो कुरालाई लिनै सक्दैन। अनि के भयो, आँखा पनि त्यही ठाउँमा नै पुग्छ। यो हृदय र आँखाले नै मान्छेलाई धोका दिन थालेपछि के भयो, उसले लुज गर्न थाल्यो, उसको भिजनलाई लुज गर्न थाल्यो। अन्त बाइबलले हामीलाई भन्दैछ, तेरो मन र आँखाले तँलाई बाटो देखाउनु। अब बाटो देखाउने ठाउँ नै दुईवटा ठाउँ, एउटा हार्ट हो, एउटा आइज हो है। अनि त्यो हार्ट र आँखाले देखेको कुरालाई चाहिँ अब हामी छिट्टो विश्वास गर्छौँ है। अनि छिट्टो त्यसलाई निर्णय लिन्छौँ। शैतानले जब हावालाई, अनि आदम र हावालाई त्यो रुखको फल खानलाई कन्भिन्स गराउँदै थियो, दुईवटा एरिया नै के भयो, अकुपाई गर्न थालेको थियो। हेर्नलाई रमाइलो थियो, अनि के गर्यो, उसले त्यो खानुपर्ने रहेछ भन्ने कुरालाई उसले विश्वास गर्न थाल्यो। सो के भयो, त्यो हार्ट र आइज जब इन्गेज हुन थाल्छ मान्छेको जीवनमा, त्यति बेला चाहिँ त्यो मान्छेले कन्सिक्वेन्सेसलाई काउन्ट गर्दैन, उसको रङ कन्सिक्वेन्सेसहरूलाई उसले जीवनमा काउन्ट गर्दैन। यति साह्रो स्ट्राटेजिकली यो परिजीको स्पिरिटले एउटा मान्छेलाई चलाउनु थाल्छ अथवा ट्याग गर्छ कि त्यो मान्छेलाई थाहै हुँदैन कि ऊ कति बेला फसिसकेको छ। अनि यो हामीले यो हाम्रो जीवनमा हामीले यसको निर्णयहरूले गर्दाखेरि हामीले थुप्रोपल्ट गलत ठाउँहरूमा हामी पुगेका छौँ, हामीले त्यसको गलत कन्सिक्वेन्सेसहरूलाई भोगेका छौँ। अनि त्यो कोही बेला यति साह्रो रेकरिङ हुन्छ अथवा त्यसको दाम यति साह्रो महँगो हुन्छ, हामीलाई थाहै हुँदैन। त्यो कुराको हामी मूल्य चुकाइ हुन्छ। परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, परमेश्वरले हाम्रो उहाँको आफ्नै नाउँको खातिर हाम्रो अधर्मलाई के गरिदिनुहुन्छ, मेटाइदिनुहुन्छ भनेको छ नि त यसलाई 43:25 तर त्यसको यादले चाहिँ हामी आफैलाई के गरिरहेको हुन्छ, हामीलाई दोषी ठहराइरहेको हुन्छ, खास मैले त्यो नगरेको भए। अनि शैतानले पनि हामीलाई के गर्छ, त्यही ठाउँमा आइकन दोष लगाएको गर्छ। त्यो गिल्टले त्यो मान्छेलाई के गर्छ, छोप्न खोज्छ। त्यो कन्सिक्वेन्सेस चाहिँ अब के गर्दैछ, अब हामी आफैले नै बियर गर्दै गरेको हुन्छ। त्यो ठाउँमा शैतानले हामीलाई घरिघरि आइकन दोष लगाउँछ। तर जब हामी सही दर्शन राख्छौँ, हामी हाम्रो दर्शनलाई सही बनाउन थाल्छौँ भने चाहिँ हामी त्यो सबै कुराहरूलाई पन्छाएर अगाडि बढ्ने व्यक्ति बनिन्छ। पौलको जीवनमा हामीले हेऱ्यो भने पौलले के भनेको छ, म त एपोस्टलहरूमा सबैभन्दा क्षुद्र मान्छे, परमेश्वरको मण्डलीलाई सताउने। पौल विटनेस थियो स्टेफनको मृत्युको लागि, त्यो कुराले उसलाई पनि घरिघरि सताउँथ्यो, तर ऊ त्यो कुरामा अड्केन। किन भन्दाखेरि उसलाई थाहा थियो वेयर ही वाज गोइङ, ऊ कहाँ चाहिँ जान्दै थियो भन्ने कुरालाई थाहा थियो। उसले भनेको थियो मैले के गर्दैछु, मैले कसलाई विश्वास गरेको छु त्यो चाहिँ म जान्दैछु भनेको उसले भनेको छ है। किन भन्दाखेरि उसकोमा के थियो, एउटा
भिजन थियो, उसकोमा एउटा दर्शन थियो। अनि त्यो दर्शन चाहिँ हामी भित्र पनि साँच्चै नै छ भने चाहिँ हामी के हुन्छौँ, हामी त्यही दर्शन अनुसार नै हामी अगाडि बढ्न सक्छौँ। सो त्यो दर्शन चाहिँ यदि पल्युट भयो, त्यो दर्शन चाहिँ यदि म्यानिपुलेटेड भयो भने के हुन्छ, हामी च्यालेन्ज हुन्छौँ। एज अ आज बिहान म र मेरो पत्नी कुरा गर्दै थियौँ, एलियाको कुरा गर्दै थियौँ। एलियाले के भनेको छ, एलियाले प्रभुलाई भन्यो, एलिया जीवनमा यस्तो निराश भयो एउटा पोइन्ट अफ टाइममा। अनि उसलाई सोधेको छ स्वर्गदूतले, तँ यहाँ किन छस् भन्दाखेरि के भन्यो, तपाईँको जोसले गर्दाखेरि है, तपाईँको जोसको कारणले गर्दाखेरि म यहाँ छु भनेको। उसले मतलब यस्तो च्यालेन्ज आयो उसको जीवनमा, यति साह्रो ठुलो चुनौती आयो। त्यो चुनौतीलाई के भन्नु, त्यो चुनौतीलाई फेस गर्दै गर्दाखेरि ऊ धेरै च्यालेन्ज भएको छ। उसलाई एकदमै गाह्रो पनि भएको छ। तर परमेश्वरले उसलाई रिस्टोर गर्नुभयो। प्रभुले फेरि पनि उसलाई त्यो दर्शनलाई नगुमाउनु भन्ने कुरालाई प्रभुले उसलाई सिकाउनु भयो। उसलाई परमेश्वरले फेरि एउटा ठाउँमा लानुभयो जहाँ चाहिँ उसले त्यो कुरालाई फेरि देख्न सक्यो। प्रभुले उसको पर्पसलाई फेरि पनि रिडिफाइन गर्नुभयो। किन भन्दाखेरि उसले उसको मन र उसको आँखा चाहिँ, उसको हृदय र उसको आँखा चाहिँ उसले परमेश्वरमै राखेको थियो। हामी जीवनको लो स्टेटमा पुग्छौँ, हामी जीवनको यस्तो ठाउँमा पुग्छौँ कोही कोही बेला जहाँ हामी आफैले एकदमै लो फिल गर्छौँ। किन भन्दाखेरि परमेश्वरले भन्नुभएको कुरा एकतिर छ एन्ड तपाईँको डिलिङ अर्कोतिर यस्तो व्यक्तिहरूसँग छ जसले परमेश्वरको कुरालाई विश्वास नै गर्न सक्दैन। गर्छ तर एउटा सर्टन लेभलसम्म मात्रै गर्छ, फ्लेसको लेभलसम्म मात्रै। त्यो चाहिँ साँच्चै नै पेनफुल हुँदो रहेछ। त्यो म आफै पनि तपाईँहरूलाई मेरो विटनेस दिन सक्छु। यो कुरा च्यालेन्जिङ हुन्छ कि तपाईँले जुन कुरालाई प्रभुबाट देख्नु भएको छ, सुन्नु भएको छ, अनि त्यो कुरालाई चाहिँ जब पनि तपाईँले डेलिभर गर्नुभएको व्यक्तिहरूको जीवनमा तपाईँले त्यसको फ्रुटफुलनेस देख्नुहुन्न, त्यसले निराश बनाउँछ। फेरि बालतिरै फर्किने एटिट्युड, परमेश्वरको वेदीलाई भत्काउने नै एटिट्युडहरू देख्दै गर्दाखेरि साँच्चै नै दुःख लाग्छ त्यो कुरा। त्यति बेला चाहिँ अब यस्तो के भन्नु, एउटा यस्तो स्पिरिचुअल लोनलीनेसलाई पनि मान्छेले अनुभव गर्दो रहेछ, जुन लोनलीनेस चाहिँ अब इट इज बियोन्ड द वर्ड है। प्रभु यीशु ख्रीष्टले पनि त्यही भन्नुभएको छ नि क्रुसमा चढिकन, हे पिता तपाईँले मलाई किन त्याग्नु भयो। त्यो एकैछिन पनि त्यो बिछोडलाई प्रभु यीशु ख्रीष्टले सर्न सक्नु भएन। र हामी चाहिँ मान्छेसँग हाम्रो बेसी साँठगाँठ भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो व्यवहार मान्छेहरूमा कोही कोही बेला थाहा नपाइकन पनि हामी फ्लेस ओरिएन्टेड भइहाल्दछौँ। यद्यपि हामी आत्माको कुरा गर्छौँ, यद्यपि हामी परमेश्वरले दिनुभएको भिजनको कुराहरू गर्छौँ, तर भए तापनि हामीलाई थाहै हुँदैन। जसरी एलियाको जीवनमा ऊ एक्लै बसिरहेको थियो, तर भए तापनि उसको त्यो एक दुईवटा एन्काउन्टरले उसको मानिसहरूसँग उसको के भन्नु आस्था, मानिसहरूसँग उसको सम्बन्ध जोडेको थियो। अनि त्यो मानिसहरूले परमेश्वरलाई धोका दिएको देख्दाखेरि ही वाज हर्ट। सो त्यो परिचितको स्पिरिट चाहिँ नि कति बेला हाम्रो जीवनमा आउँछ भन्दाखेरि चाहिँ त्यसरी पनि हाम्रो जीवनमा आउँछ। एउटा राम्रोसँगले प्रभुसँग हिँड्ने मान्छेको जीवनमा पनि एउटा यस्तो मोनोटोनस ठाउँमा पुग्छ। अनि त्यति बेला हामीलाई यस्तो लाग्छ, अथवा एउटा व्यक्तिले यस्तो अनुभव गर्न सक्छ, प्रभु साँच्चै नै म राइट डाइरेक्सनमै जान्दैछु कि म आफै जोसिएर मात्रै भएको है। त्यो कुरालाई कतिपल्ट हामीले अनुभव गर्छौँ, धेरैपल्ट हामीले अनुभव गरेको हुन्छौँ। सो यो परिचयको स्पिरिटले के गर्छ, त्यो आउने बित्तिकै अब हाम्रो जीवनमा के हुन्छ भने हामी दर्शनलाई गुमाउ पठाउँछ। थुप्रो ठाउँमा मान्छेहरू फर्केको छ। अस्ति हामीले बिलीग्रामको साथीको बारेमा, टेम्पल्टनको बारेमा हामीले सिक्दै थियौँ, सुन्दै थियौँ। टेम्पल्टन के भयो, एक दिन बिलीग्राम भन्दाखेरि भयङ्कर प्रभुको दास है, तर त्यो मान्छेले अल्टिमेटली प्रभु छैन है, म चाहिँ एउटा नास्तिक हो भन्ने ठाउँमा पुग्यो। किन भन्दाखेरि सर्टन पोइन्टमा पुगेर उसले भिजनलाई लुज गर्यो। शैतानको कोसिस चाहिँ नि हामीलाई जुनै पनि पोइन्ट अफ टाइममा हामीले लडाउनु हो, जुनै पनि पोइन्ट अफ टाइममा हामीलाई भत्काउनु हो त्यसको कोसिस चाहिँ। अन्त बाइबलले हामीलाई सधैँ भन्छ जुन मान्छेले आफैलाई खडा छु भनेर सम्झेको छ त्यो चाहिँ खडा मतलब त्यो चाहिँ होसियार होस् भनेको छ है। हामी होसियार हुन जरुरी छ। हामी होसियार भएनौँ भने अनि हाम्रो दर्शनलाई हामीले फेरि पनि सही प्रकारले राखेनौँ भने हामी के हुन्छौँ, हामी यो स्पिरिटले हामीलाई सताउँछ। यो चाहिँ परिचय भनेको चाहिँ लो ल्यान्ड पिपल पनि भनेको हो, एकदमै तल बेसीमा बस्ने हो यिनीहरू। अनि यो बेसीमा बस्ने चाहिँ के हो,
त्यसले चाहिँ कहिले पनि त्यो बेसीदेखि अगाडि सर्दैन। पावलले प्रेरितको किताबमा हामीले गएर पढ्यौँ भने एक दिन पावलले रातिसम्म बसिकन उसले प्रचार गर्दै थियो। अनि त्यहाँ एउटा जवान केटा थियो, झ्यालमा बसिरहेको थियो, त्यसको नाम चाहिँ के थियो? युटाइकस थियो होइन, युटाइकस थियो। अनि त्यो युटाइकस चाहिँ के भनेको छ, त्यो कोठाभित्र चाहिँ गरम थियो, बाहिर चाहिँ हावा चलिरहेको थियो भनेको नि त। दुईवटा स्पिरिचुअल एन्भाइरोमेन्टलाई उसले थाहा पाइरहेको थियो। एकपट्टि चाहिँ के थियो, भित्र चाहिँ एकदमै त्यो सेवकाईको आत्मिक के भन्नु पवित्र आत्माको आगोको अनुभव गरेको थियो। अर्कोपट्टि संसारको सेलाउने कुरालाई पनि ऊ चाहिँ डिलमा झ्यालमा बसिरहेको थियो। अनि त्यो झ्यालबाट ऊ के भयो, अचानक झुली पर्दाखेरि चाहिँ लडी पठायो, त्यहाँबाट लड्यो। किन भन्दाखेरि त्यो माथि पुगेको थियो तर खसालेर तल पुग्यो। यो चाहिँ नि किन हाम्रो जीवनमा त्यस्तो हुन्छ भन्दाखेरि कति बेला परिस्थितिले हामीलाई एट्याक गर्छ भन्दाखेरि परिस्थिति भनेको नै बेसी हो, भ्याल्यु हो। त्यो वचनमा हामी पढौँ ल। प्रेरितको किताब 20 अध्यायको 7 देखि हामीले पढ्यौँ भने यो घटनालाई भेटाउँछौँ। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भएका थियौँ, तब पावल चाहिँ भोलिपल्ट घिरी जाने मनसायले तिनीहरूसँग बातचित गरिरहेका थिए। अब आधा रातसम्म तिनले आफ्नो बात लम्बाइ राखे। अब जहाँ हामी भेला भएका थियौँ त्यही माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। अब मस्त निन्द्राले उकिरहेको युटाइकस नभएको एउटा युवक झ्यालमा बसेको थियो। पावलले धेरै बेरसम्म बात गरिरहँदा त्यो निन्द्राले उकेर तेस्रो तल्लाबाट खस्यो र मरेको फेला पर्यो। हेर्नुहोस् त, यो युटाइकस भन्ने मान्छे चाहिँ माथि झ्यालमा बसिरहेको थियो। सो मतलब त्यो झ्यालले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा स्पिरिट अफ प्याराजाइट पनि देखाउँछ, परिजीको स्पिरिटलाई पनि देखाउँछ। ऊ के हो न त ऊ बीचमा बस्न खोजिरहेको छ। कतिजना मान्छे जहिले पनि बीचमा बस्न खोज्छ, कतिजना चाहिँ बाहिर हुन्छ, कतिजना चाहिँ भित्र हुन्छ है। त्यो कोठामा धेरै बत्तीहरू थियो भनेको छ, धेरै बत्तीहरू थियो। अनि त्यसले गर्दाखेरि त्यो कोठा के भयो, त्यो एकदमै मतलब तात्विक थियो त्यो कोठा। तर त्यति बेला चाहिँ के भयो, अब युटाइकस भन्ने मानिस चाहिँ के भइरहेको थियो, त्यहाँ बसेर निन्द्राले झुल्दै कुरा सुनिरहेको थियो। सो आदि होसमा थियो, आदि संसारमा थियो, आदि प्रभुको कुरामा थियो। सो यो युटाइकसको अर्थ चाहिँ के रहेछ भने नि, युटाइकसको अर्थ चाहिँ फर्चुनेट भनेको अरे भाग्यमानी, लकी। हाम्रो हिसाबले भन्छ लक्की भनेर, मान्छे लक्की भन्ने मान्छेको नाम भनेको होइन, यो मान्छे कस्तो लक्की छ भनेर है, सबै यसको टकटक मिल्छ भनेर। कोही कोही बेला नि हामी लक्की कति बेला हुन्छ भन्दाखेरि चाहिँ आदि झ्यालमा बस्दाखेरि चाहिँ लक्की हुन्छ, त्यहाँ एकदम शीतल पनि छ। दुईटा एक्सपिरियन्स त उसले सँगसँगै पाउँछ। तर परमेश्वरले चाहिँ हामीलाई बदलेको चाहनुहुन्छ, त्यो ठाउँदेखि भित्र आएको चाहनुहुन्छ। सो जब हाम्रोमा लिमिटेड भिजन हुन्छ, हामी त्यसरी नै हामी झ्यालहरूमा बस्न खोज्छौँ, हामी झ्यालहरूमा बस्न खोज्छौँ। तर के भयो, ऊ 3 तलादेखि माथिदेखि तल झर्यो अनि मर्यो भनेको छ। कस्तो डरलाग्दो। अब उसले रिस्क लिइरहेको थियो, जीवनमा रिस्क लिइरहेको थियो। कतिजना मान्छे नि भयङ्कर रिस्क टेकर हुन्छ, तर रिस्क उसले गलत प्रकारले लिन्छ। प्रभुको कुरा चाहिँ नि इट इज भेरी रिस्की, जोखिमपूर्ण छ। तर प्रभुको कुराको रिस्क चाहिँ हामीले लिँदै गर्दाखेरि त्यो चाहिँ वर्ड छ। यो जुन चाहिँ मृत्यु थियो, यो शहीदको मृत्यु थिएन होइन, यो शहीदको मृत्यु थिएन नि। किन मरेको थियो, झुलेर मरेको थियो। उसलाई अब शहीदको दर्जा दिनु मिल्छ? मिल्दैन नि त। कतिपल्ट चाहिँ अब हामी यस्तो खालको मृत्यु मर्छ अनि त्यसलाई जबरजस्ती मान्छेले शहीदको मृत्यु बनाइरहेको हुन्छ है, त्यसलाई हिरोइक डेथ बनाइरहेको हुन्छ। हुँदैन वास्तवमा, त्यो चाहिँ एउटा युटाइकसको मृत्यु जस्तो मात्रै हुन्छ। हुन त हामीले यहाँ वचनलाई पढेर सिकेको अहिले यो बेहोरा चाहिँ मेरोमा छ, यो बेहोरा सायद तपाईँहरूकोमा पनि छ होला। हामी आदि संसारमा आदि हामी प्रभुको कुरामा बस्न सक्ने क्षमता छ हाम्रोमा। यसलाई हामीले हाम्रो जीवनबाट हटाएकै हुनुपर्छ। किनभने यसले चाहिँ के गर्छ, हाम्रो मन र हाम्रो आँखालाई के गरेको हुन्छ, ओगटिरहेको हुन्छ। मन त छ एकतिर, हृदय त छ, तर आँखा अर्कैतिर छ। अनि त्यसले गर्दाखेरि त्यो डिभाइडेड भयो, त्यो घर चाहिँ डिभाइडेड भयो। चाहिँ बारेमा के भनेको छ, डिभाइडेड हाउस क्यानट स्ट्यान्ड, हाउस डिभाइडेड क्यानट स्ट्यान्ड। मत्तीको किताब 11 अध्यायमा प्रभुले भन्नुभयो होइन, हाउस डिभाइडेड क्यानट स्ट्यान्ड।
सो एउटा विभाजित भएको घर कहिले पनि उब्न सक्दैन। मत्ती 11 को सायद 27-28 मा लेखेको छ, एउटा विभाजित भएको घर कहिले पनि उठ्न सक्दैन। हामी आफै नै विभाजित छौँ। हाम्रो हृदय एकतिर छ, हाम्रो आँखा अर्कोतिर छ भने हामी खडा हुन सक्दैनौँ। के हो त्यो चाहिँ? हृदय एकतिर छ तर भिजन चाहिँ फेरि अर्कोतिर। अनि त्यो नहुँदाखेरि त्यो हुने बित्तिकै के हुन्छ? हाम्रोमा लड्नु सक्ने क्षमता आउँछ। कहाँ पुगेको हुन्छ हामी स्पिरिचुअल हाइटमा? एउटा माथि 3 तलामा पुग्नु भनेको एउटा ठुलो ओहदामा पुग्नु है। त्यति बेलाको समयमा त अब घरहरू पनि त्यस्तो तलाको हुँदैन थियो। यो समयहरूमा तलाको घर हुँदैन थियो। त्यति बेला 3 तला भनेको अब टावर नै अब एउटा ठुलै घर नै थियो। तर त्यो ठाउँमा पुगेको पनि एउटा सानो मिस्टेकले गर्दाखेरि के हुन सक्छ? हामी लड्न सक्छौँ। सो के भयो? इन्टेग्रिटी चाहिँ हामीले त्यहाँ लुज गर्दै रहेछौँ। सो इन्टेग्रिटीको कतिवटा कम्पोनेन्ट रहेछ हेर्नुहोस् न। इन्टेग्रिटी भनेको चाहिँ कतिवटा यो भित्रको हृदयभित्रको कुरा, कतिवटा ठाउँ चाहिँ अब हामी धन सम्पत्तिको कुरामा, अर्काको रुपियाँ पैसाको कुरामा, टाइमको कुरामा है हामी इमान्दार छौँ है। हामी त्यसमा हेराफेरी गर्दैनौँ, कहिले पनि झुट पनि बोल्दैनौँ। तर भए तापनि अब कति डिटेलमा चाहिँ त्यो स्पिरिटले चाहिँ हाम्रो जीवनमा वर्कआउट कतिवटा हामीभित्र चाहिँ यति साह्रो हामीभित्र चाहिँ कोठाहरू छ, हामीभित्र चाहिँ यति साह्रो बेसिक कुरा तत्त्वहरू छ। त्यो हरेक तत्त्वलाई चाहिँ शैतानले के गर्न चाहन्छ? कुनै न कुनैलाई एउटामा पनि हुक गाड्नु चाहिँ कोसिस गरिरहेको हुन्छ। सो हामी आज जसरी यो वचनलाई सिक्दैछौँ, हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनको एलिमेन्ट्सको सबै ठाउँमा जहाँ चाहिँ शैतानले हुक गाड्न सक्छ त्यसलाई हामीले सफा गर्ने पवित्र आत्माको आगोद्वारा, परमेश्वरको वचनको ज्योतिद्वारा, प्रभु यीशु ख्रीष्टको वचनको पानीद्वारा हामीले त्यसलाई शुद्ध बनाइरहेको छौँ। त्यस कारणले गर्दाखेरि यो डिटेल्स हामीले सिकेको। नत्र भने यत्रो डिटेलमा किन भन्नुपर्ने? अब यस्तो यति साह्रो त होइन होला भने जस्तो हामीलाई लाग्छ। तर प्रभु सिरियस हुनुहुन्छ हामीसँग होइन। प्रभु सिरियस हुनुहुन्छ नि। प्रभुले के भन्नुभएको छ? उहाँको दुलही चाहिँ कस्तो हुन्छ? स्पटलेस हुन्छ भनेको छ नि त। सो यदि प्रभुले भन्नुभएको छ, यदि उहाँको दुलही चाहिँ स्पटलेस हुन्छ भनेर भन्नुभएको छ भने हामीले त्यो प्रभुको वचनले चाहिँ मलाई कसरी स्पटलेस बनाउँछ भन्ने कुरालाई हेर्नुपर्छ। सो यो इन्टेग्रिटी भन्ने कुरा चाहिँ कोही बेला त्यो धन सम्पत्ति, समय, हाम्रो लालचहरूमा होइन होला, तर हार्टको एउटा सानो इस्यु होला। त्यहाँ चाहिँ हामी बेइमान हुन सक्छौँ। किनभने हामी के सम्झिन्छौँ? यो चाहिँ मेरो पर्सनल एरिया हो, मेरो लाइफको एउटा पर्सनल एरिया हो। त्यस कारणले गर्दाखेरि यो पर्सनल एरियालाई चाहिँ कसैले पनि नछुइदिनु, यो पर्सनल एरियालाई चाहिँ कसैले पनि नचलाइदिनु भनेर हामी भन्ने गर्छौँ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामी जीवनमा सानो कम्प्रोमाइज गर्छौँ त्यो एरियामा चाहिँ। अनि त्यो कम्प्रोमाइजले गर्दाखेरि हामी युटाइटस जस्तै हामी झ्यालमा बस्छौँ, बिचमा बस्छौँ त्यो एरियामा चाहिँ है। हामीले चाहिँ कि आशिषलाई चुन्नुपर्ने हुन्छ, कि श्रापलाई चुन्नुपर्ने हुन्छ, कि जीवनलाई चुन्नुपर्ने हुन्छ, कि त मृत्युलाई चुन्नुपर्ने हुन्छ। बिचको छँदै छैन। बिचको मतलब छँदै नै छैन। झ्यालमा बस्नु भन्ने कुरा चाहिँ डेन्जरस थिङ हो। एकदमै झ्यालमा बस्नु भन्ने चाहिँ एउटा यति साह्रो भयानक कुरा हो। त्यो चाहिँ कहाँबाट आउँदो रहेछ, केले हामीलाई सिकाउँदो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ परिजीले है। अनि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले जीवनको महत्त्वपूर्ण कुराहरूको जिम्मा कहिले पनि लिँदैन। परिजीको स्पिरिट आएपछि हामी महत्त्वपूर्ण कुराहरूको निर्णय अनि जिम्माहरू हामी लिँदैनौँ, हामी लिनै सक्दैनौँ निर्णय। हामी के गर्छौँ? जहिले पनि यो स्पिरिटले जहिले पनि टार्छ है। अनि उनीहरूले के गर्छ? उनीहरूले आफ्नो मा भएको जुन चाहिँ परमेश्वरको बुलाहट छ, हामी भित्र भएको परमेश्वरको जुन बुलाहट छ, त्यो बुलाहटको जिम्मालाई कहिले पनि लिँदैन। त्यो जिम्मा नलिएपछि चाहिँ के हुन्छ? अब हामी लिमिटेड भइहाल्छौँ आफैमा। मेरोमा एउटा जिम्मा छ नि त, आज यो वचन सिकाउँदैछु, यो जिम्मा हो, यो जिम्मा ठुलो छ। यो वचन सिकाउँदै गर्दाखेरि सबैजनाले सिक्नु मान्दैन। कडा हुने बित्तिकै मान्छे के हुन्छ? साइन आउट गर्न थालिहाल्छ। हामीले देखेको छौँ, अलिकति कडा भयो कि अलिकति चुनौतीपूर्ण भयो कि मान्छे साइन आउट गर्न थालिहाल्छ। तर यो जिम्मा त्यसो गर्यो भन्दैमा अब यो जिम्मा नलिने कुरा पनि आउँदैन।
यो सुरु गरेको छ कुनै कामको सुरु भन्दाखेरि त्यसको अन्त महान हुन्छ। सो हामीले एउटा कुरालाई समातेका छौँ अनि त्यो समातेर अब दौडिँदैछौँ, आज दौडिँदैछौँ। कहिलेसम्म हो यो दौड? जबसम्म यो टुङ्गो लाग्दैन, जबसम्म यो दौडाइ सकिँदैन, त्यति बेलासम्म दौड पनि दौडिनु पर्ने हुन्छ, विश्वासलाई पनि थामिराख्नु पर्ने हुन्छ, फेरि सँगसँगै उत्तम लडन त लड्नु पर्ने हुन्छ। हामीले हेरेको छ नि दौड केसको हो है? दौड के हो? परमेश्वरको जीवनको वचनको हो दौड होइन? त्यसैले लेखेको छैन वर्ड अफ लाइफ हो भनेको छ, जीवनको वचनको हो दौड। हाम्रो विश्वास केसको, मतलब लडाइँ केसको? विश्वासको, फेथको होइन? सो दौड छ, विश्वास छ, अनि अर्को के छ? दौड छ, लडन त छ, अनि धीरज, विश्वासलाई थाम्नु पर्ने कुरा छ। फेरि आफ्नो विश्वासलाई पनि थामेर, सो देख्दैन कोही बेला एलियाले पनि केही देखेन अगाडि, एउटा सर्टन पोइन्टदेखि ऊ ब्ल्याङ्क भयो, अनि त्यो ब्ल्याङ्क हुँदाखेरि चाहिँ ऊ पनि के भयो? अब ऊ पनि गएर अमृतसरको मुनि लुक्न थाल्यो। त्यो पनि एउटा बेसी नै थियो, तर परमेश्वरले उसलाई सम्हाल्नु भयो, फेरि उठाउनु भयो। किन यहाँ छस्? उसको थुप्रो गनगनहरू थियो, स्वर्गले त्यो सबै गनगनलाई एन्टरटेन गर्दैन, गनगन थियो, तर उसलाई परमेश्वरले फेरि एउटा भिजन दिनुभयो, फेरि एउटा ठाउँमा राख्नुभयो, अनि त्यो भिजनलाई उसले के गर्यो? उसले फलो गर्यो। हाम्रो जीवनमा पनि हामी अगाडि बढ्दै जाँदाखेरि हाम्रोमा एउटा यस्तो टाइममा पुगेपछि एउटा क्राइसिसलाई अनुभव गर्छौँ। स्पिरिचुअली पनि संसारमा पनि भन्छ नि मिड लाइफ क्राइसिस भन्छ नि, संसारमा भन्छ त्यो चाहिँ मान्छेले एउटा सर्टन पोइन्टमा पुगेपछि एउटा क्राइसिसलाई अनुभव गर्छ अरे, तर त्यो चाहिँ संसारिक हो। यो मिड लाइफ क्राइसिस चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ जब हामी हाम्रो भिजनलाई लुज गर्छौँ। अघिसम्म त के थियो? अब उसलाई सबै कुरा राम्रो लागिरहेको थियो, ऊ पनि जवान थियो, शरीरमा पनि बल थियो, उसको वरिपरि भएको हरेक कुराहरू सुन्दर लागिरहेको थियो, तर अब के भयो? उसको त्यो सबै कुराहरू हट्दै गर्दाखेरि अचानक क्राइसिस आउँछ। एउटा यस्तो जेनेरेसनल ग्याप पनि देख्छ, एउटा यस्तो पुस्ताको ठुलो विभाजन पनि देख्छ। त्यति बेला त्यो क्राइसिसमा आउँछ। त्यति बेला पनि मान्छेले के गर्छ? भिजनलाई लुज गर्छ। अहिले यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्न होला, त्यति बेला पनि मान्छेकोमा क्षमता हुन्छ भिजनलाई लुज गर्ने। अघि मैले तपाईँलाई टेम्पल्टनको बारेमा बताउँदै थिएँ, टेम्पल्टनले भयङ्कर अब बिली ग्रामहरूसँग मिलेर काम गर्ने मान्छे होइन, तर एउटा पोइन्टमा पुगेपछि के भन्ने उसले? परमेश्वर छैन, देयर इज नो गड। त्यो मान्छे के भयो? लास्टमा प्रेस रिपोर्टर भएर, कहाँ अगाडि बढ्दै गरेको मान्छे लास्टमा त प्रेस रिपोर्टर भएर उसको जीवनको अन्तिम दिनमा परमेश्वर छैन भन्ने कुरालाई उसले लेखेर किताब लेखेर उसले प्रमाणित गर्ने कोसिस गर्छ। त्यतिकै उसको जीवनको मृत्यु भयो। कहाँ अगाडि बढ्दै गरेको है? के ठिक थिएन रहेछ उसको भन्दाखेरि उसको हृदय र उसको आँखाले उसलाई सही बाटो देखाइरहेको थिएन। हामी पनि हाम्रो हृदय र हाम्रो आँखाले हामीलाई सही बाटो देखाएन। यदि त्यही ठाउँमा नै हामीले अन्तर्दृष्टिलाई गुमायो भने हामी हार्छौँ। जसरी स्यामसनको जीवनमा पनि हामीले हेऱ्यौँ भने स्यामसनले कहाँ मिस्टेक गर्यो? स्यामसनको लास्ट जीवनको अन्तिम समयमा उसले पश्चाताप गरेको छ, प्रभुले उसलाई रिस्टोर पनि गरिदिनु भएको छ, अनि उसको नाम विश्वासको नायकको सूचीमा पनि छ। तर उसको जीवनको अगाडिको फेलियर्सहरूलाई हामीले हेऱ्यौँ भने हामी कहाँ देख्छौँ? कहाँ फेल भएको छ? कहाँ भएको छ? उसको हृदय र आँखाको कुरामै फेल भएको छ नि त। उसको हार्टले के गर्यो? उसलाई डिसिभ गर्यो। हार्टले कसरी डिसिभ गर्यो भन्दाखेरि परिजीको स्पिरिट उसभित्र आउन थाल्यो अनि उसले के गर्न थाल्यो? जीवनको डिसिसनहरू उसले रङ प्रकार लिन थाल्यो, गलत निर्णयहरू लिन थाल्यो। अनि यो भन्दै गर्दा अरे त्यस्तो माइटी जजको परमेश्वरले अनोइन्ट गर्नुभएको मान्छेको जीवनमा चाहिँ परिजीको स्पिरिट आउन सक्छ नि? किन सक्दैन? मान्छे किन डुअल स्पिरिटमा मान्छे अपरेट गर्छ? बाइबलमा थुप्रो इक्जाम्पल देख्छ। जस्तो कि राजा साउललाई देख्छौँ, दाउदलाई मार्नु जाँदै थियो, बिचमा उसले कुन चाहिँ कम्पनीलाई भेट्यो? कम्पनी अफ द प्रोफेट्सलाई भेट्यो। उसले के गरेको छ? अगमबानी गरेको छ त्यति बेला। तर फेरि त्यो कम्पनी अफ द प्रफेटबाट निस्किने बित्तिकै फेरि ऊ के भएको छ? हत्यारा भएको छ। के ती दुईवटा स्पिरिटमा ऊ के भएको छ? अपरेट भएको छ। दुईवटा स्पिरिटमा अपरेट भएको छ। स्यामसनको जीवनमा पनि त्यही भयो। के भयो भन्दाखेरि चाहिँ उसको जीवनमा कल थियो, बुलाहट थियो,
त्यो बुलाहाट प्रति ऊ बढ्दै थियो। यद्यपि त्यो बुलाहाट उसले पाउनु भन्दा पहिला उसको आमा बाउले पाएको थियो। अनि आमा बाउले उसलाई ट्रेन गरेको थियो त्यो बुलाहाटमा। त्यो बुलाहाटमा ऊ ग्रो गर्दै थियो। त्यो बुलाहाटमा ऊ ग्रो गर्दै थियो। कतिजना ले त्यो बुलाहाट थाहा रियलाइज गरेको हुँदैन लाइफमा, ऊ त्यसमा ट्रेन्ड हुँदै गरेको हुन्छ, ग्रो गर्दै गरेको हुन्छ। तर ऊ जवान भएपछि चाहिँ अब के भयो, उसको ऊ भित्र भएको स्पिरिचुअल गिफ्टिङहरूले अपरेट गरेको उसले थाहा पाउन थाल्यो। त्यो हुने बित्तिकै त्यो गिफ्टिङलाई चाहिँ उसले के गर्न थाल्यो, मिसएप्रोप्रिएट गर्न थाल्यो, उसले गलत प्रकारले चलाउन थाल्यो। रोमीको किताब 11 अध्यायको 29 पदले के भनेको छ, सबै वरदान र बुलाहाट चाहिँ के छ, अपरिवर्तनीय छ। परमेश्वरले हामीलाई दिनुभएको कलिङ अनि परमेश्वरले हामीलाई दिनुभएको गिफ्टिङ चाहिँ इरिभोकेबल हो, अपरिवर्तनीय छ। कहिले पनि प्रभुले घोषाएर लानुहुन्न। तर के खोज्छ, त्यसबाट के हट्छ, त्यसबाट अनोइन्टिङ चाहिँ हट्छ, अभिषेक चाहिँ हट्छ। गिफ्ट हट्दैन, तर अनोइन्टिङ हट्छ। तपाईँ एउटा गिफ्टेड म्युजिसियन हो भने नि पवित्र आत्माले तपाईँलाई त्यसको गिफ्ट दिनुभएको छ नि, तपाईँको गिफ्ट हट्दैन, तर के हट्छ, अब अनोइन्टिङ हट्छ। सो अनोइन्टिङ हटेपछि चाहिँ के भयो, अब अनोइन्टिङ हटेपछि चाहिँ त्यहाँदेखि रङ डिसिसनहरू लिएको पनि मान्छेलाई थाहै हुँदैन। सो स्यामसनको जीवनमा हामीले हेऱ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि स्यामसन बिस्तारै बिस्तारै ऊ ओह्रालो झर्न थालेको छ। ओह्रालो ऊ कहाँ झऱ्यो भनेको छ, ऊ तिम्नामा झऱ्यो है। विभिन्न भ्यालिजहरूको नाम छ त्यहाँ, ऊ झर्ने भ्यालिजहरूको नाम थियो। सो ऊ के गर्यो, ऊ तल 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 झर्न थाल्यो। अनि उसलाई थाहै भएन, ऊ तल झर्दै गरेको थाहै भएन। उसको हृदयले उसलाई के गर्न थाल्यो, उसको हृदयले उसलाई गलत डिसिसनहरूमा लान थाल्यो। एकपल्ट म त्यो एड्रेस तपाईँलाई बताइदिनु पर्यो। मैले यसको एड्रेसको बारेमा अलिकति स्टडी गरेको थिएँ पहिला, मैले लेखेको पनि छु। न्यायकर्ताको किताबमा हामी एकछिन गएर स्यामसनको लाइफलाई हेरौँ। स्यामसनको लाइफलाई हामीले हेर्दाखेरि स्यामसन कसरी, वाट वाज हिज डाउनफल भन्ने कुरालाई हेरौँ। 14 अध्यायदेखि स्यामसनको कथालाई हामीले कहाँदेखि भेटाउँछौँ भने 13 अध्यायदेखि भेटाउँछौँ। सो स्यामसन चाहिँ के भयो भन्दाखेरि चाहिँ स्यामसन जब जवान भयो है, जवान हुन थाल्यो, 14को 1 पदमै लेखेको छ, स्यामसन तिम्नामा झरे भनेको छ। झर्नुको मतलब के हो, इट वाज अ लो ल्यान्ड होइन। झर्नुको मतलब माथि चढ्नु भन्दा उक्ले हुन्छ नि त होइन। सो शब्दले नै हामी भेटाउँछौँ, स्यामसन तिम्नामा झरे। सो के भयो, अब ऊ तल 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 झर्न थाल्यो। सो उसको जीवनमा ऊ जति हामी हेर्दै जान्छौँ बिस्तारै बिस्तारै झर्दै झर्दै गएको छ। त्यहाँदेखि तिम्नामा झर्ने बित्तिकै उसले के गर्यो, उसले परमेश्वरले नगर्नु भएको कुरालाई उसले गरेको छ। नगर्नु भने यद्यपि उसको जीवनमा गिफ्टिङ चाहिँ अपरेट भइरहेको थियो, हेर्नुहोस् है, गिफ्टिङमा अपरेट भइरहेको थियो, तर परमेश्वरले नगर्नु भनेको कुरालाई चाहिँ उसले गरिरहेको थियो। परमेश्वरले जे नगर्नु भनेको थियो, म तपाईँलाई यसको मिनिङ पनि दिनु पर्यो है, त्यो भनेको के हो भनेर तपाईँलाई अर्थ पनि दिनु पर्यो। न्यायकर्ता 14 अध्यायमा 14, यो जुन चाहिँ तिम्ना भनेको छ, यो तिम्ना भनेको चाहिँ के हो भनेको, तिम्ना भनेको चाहिँ पोर्सन, तिम्ना भनेको चाहिँ एउटा भाग भनेको, भाग, एउटा कुनै भागमा झर्न थाल्यो। ऊ के गर्न थाल्यो, उसले कम्प्रोमाइज गर्न थाल्यो। अनि त्यहाँ झर्ने बित्तिकै के भएको छ, अब उसले तिम्नामा झर्ने बित्तिकै एउटा पलिसी स्त्रीलाई देख्यो। अनि उसले भन्यो, मलाई उनीसँग विवाह गरिदिनुहोस्। अब एउटा नाजरीलाई नाजराइट भावमा थियो, त्यसै पनि हो, ऊ एउटा नाजराइट भावमा थियो। अब त्यो सबै कुरा त उसको लागि जायज पनि थिएन, तर अब उसले कुन चाहिँ लेभलको डिसिसन लिन थाल्यो भन्दाखेरि चाहिँ त्यो झर्दै गर्दाखेरि उसले तिम्नामा गइकन उसको थुप्रो कुराहरू देखाउँदै गर्दाखेरि उसले त्यस्तो डिसिसन्सहरूमा पनि पुग्यो। अनि उसको आमा बाउले पनि भन्यो है, अरू छ नि, अरू अब उसको आमा बाउले के भनेको छ, अरू हाम्रो कुटुम्बमा छैन र है, हाम्रो आफ्नै जातिमा कोही स्त्री छैन र तैँले चाहिँ यो बेखत्नेसँग विवाह गर्ने है, खत्ता नभएका पलिसीहरूको स्त्रीलाई विवाह गर्नुपर्छ र तैँले भन्दाखेरि चाहिँ उसले के गर्यो, उसले जबरजस्ती गर्यो। अनि यसकै भर्सको मुनि हामीले हेऱ्यौँ भने नि
परमेश्वरको हात यसमाथि थियो भनेर लेखेको छ है। अनि हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ ओके उसको रङ डिसिजनमा पनि परमेश्वरको हात त हुँदो रहेछ भनेकन, तर वास्तवमा के थियो अघि हामीले हेर्यौं नि, गिफ्टिङ चाहिँ के हो, इरिभोकेबल हो, अपरिवर्तनीय छ। परमेश्वरले नि त्यसरी पनि मान्छेलाई चलाउन सक्नुहुन्छ, तर अनोइन्टिङ चाहिँ त्यो मान्छेको जीवनबाट हट्दै गएको हुन्छ। अनि यदि परमेश्वरले उसलाई कम्प्लिटली नै त्यसै बनाउन चाहेको भए उसको जीवनबाट अनोइन्टिङ हट्ने थिएन। अनोइन्टिङ हटेको प्रमाण चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ उसले के गरेको छ, त्यो बाटोमा जाँदाखेरि पहिला एउटा सिंहलाई मारेको थियो, सिंहलाई मारेको थियो। अर्को पालि आमा बाउलाई जबरजस्ती लाँदाखेरि चाहिँ सिंहको मुखभित्र चाहिँ मौरीले के गरेको थियो, चाखा लगाएको थियो, अथवा त्यसको शरीरभित्र चाहिँ त्यसको कङ्कालभित्र चाहिँ। अनि त्यस्तो कहिले पनि हुँदैन नर्मली, कहिले पनि मौरीले चाहिँ एउटा लासभित्र कहिले पनि चाखा लाउँदैन थियो। तर के छ अब त्यसले के देखाउँछ, केही एउटा मेसेज थियो त्यो भित्र एउटा मेसेज थियो, तर त्यो मेसेजलाई उसले बुझेन। अनि के गर्यो, नाजरेथ भाव अनुसार चाहिँ मरेको लासको छेउमा पनि जानु पाउँदैन थियो है। अनि त्यो सिनोको कुरा त अब छुने कुरा पनि आउँदैन थियो, त उसले के गर्यो, सिनोभित्रबाट मह निकालेर खायो। सो परमेश्वरको वचन त मह भन्दा पनि मिठो छ है, तर शैतानले चाहिँ कोही कोही बेला हामीलाई सिनोभित्रको मह खान लगाउँछ। किन भन्दाखेरि चाहिँ when we lose the sight, उसको हृदयले अब उसलाई के गर्न थाल्यो, त्यो ठाउँमा डिसिभ गर्न थाल्यो। परमेश्वरको वचन त मह भन्दा मिठो छ नि, तर एउटा मान्छेले सिनोको कुराहरू खान थाल्छ। अनि रिक जोइनरको किताबमा तपाईँले पढ्नु भने द फाइनल क्वेस्टमा पढ्नु भने त्यहाँ के गरेको छ, गिद्धले आइकन सिनोहरू के फालिदिएको छ अनि मानिसहरूले त्यसलाई टिपेर खाएको छ। अनि त्यसलाई चाहिँ के भन्यो, उनीहरूले रेभलेसन भन्यो। हामी पनि त्यो ठाउँमा कति बेला पुग्छौँ भन्दाखेरि चाहिँ जब हाम्रो भिजनलाई हामी लुज गर्छौँ, त्यतिकै मान्छे डिसिप्ड हुँदैन, त्यतिकै डिसिप्ड हुनु त्यस्तो सजिलो प्रभुले मान्छेलाई डिसिप्ड हुनु दिनुहुन्न। तर मान्छेलाई नेभिगेट भनेको चाहिँ बाटो देखाउने चाहिँ के छ, उसको हृदय र उसको आँखा हो नि त, हृदय र आँखा हो। सो यो हृदय र आँखामा नै अलिकति चेन्जेस ल्याइदियो भने के भयो हो, रङ भन्दा सफ्टवेयर नै भित्रको चेन्ज गरिदियो भने के भयो हो, त रङ डाइरेक्सनमा पुग्छ, रङ नेभिगेसनमा पुग्छ। सो के हुन्छ, स्यामसनको जीवनमा उसले के गर्यो, त्यस्तै गर्न थाल्यो। त्यहाँदेखि त के पो भयो, गाउँ खाने कथा खेल्ने पो भयो, रिडल गर्ने पो भयो है। कहाँको प्रभुको दास, कहाँको के गर्ने भयो, अब मानिसहरूलाई एकदम गाउँ खाने कथा त्यस्तो खालके रिडल भयो। रिडलमा के भयो, अब एउटा अर्को थाप्ने भयो। अनि के भयो, बार्गेनिङ हुन थाल्यो त्यहाँ। अब इट वाज के भन्नु, त्यो त एउटा ट्रेड थियो नि, जुवा थियो नि है। म अर्को थाप्छु, त्यो अर्को थाप्दै गर्दाखेरि तैँले अर्को अर्थ खोल्नु जानिनस् भने चाहिँ के हो, त्यो त्यहाँनिर चाहिँ मलाई यति पैसा दिनुपर्छ। सो के भयो, एउटा नाजरीको अवस्था के भयो, अब जुवा खेल्नेसम्म भयो। अनि त्यसरी नै हाम्रो जीवनमा पनि हामी कसरी डिग्रेड हुन थाल्छौँ, हाम्रो जीवनमा पनि नि यो पोइन्ट अफ तिम्ना हुन्छ। त्यसको बादमा नि अब त्यो के भयो, त्यहाँदेखि के भयो, अब फेरि ऊ झरेको छ। फेरि हामीले हेऱ्यो भने नेक्स्ट टाइम पनि झरेको छ। ऊ कहाँ झऱ्यो, ऊ गाजामा झरेको छ। बिचमा अरू ठाउँ पनि छ होला, तर मैले मार्क गरेको चाहिँ तपाईँलाई भन्नु चाहिँ गाजामा झरेको छ। 16 अध्यायको 1 पदमा गाजामा गयो। त्यहाँ पनि उसले के देख्यो, त्यहाँ पनि एउटा प्रस्टिट्युटसँग उसले के गरेको छ, उसले नराम्रो काम गरेको छ। गाजा भनेको चाहिँ द स्ट्रङ भनेको। अहिले के भयो, अब अघि एउटा पोर्सन थियो, अब एकदमै स्ट्रङ। अघि उसले सानोतिनो दागको फलहरू खाँदै थियो, तर अब स्ट्रङ ड्रिङ्क उसको जीवनमा आउन थाल्यो। एकदमै बाला भनेको छ, जब त्यो कचौरामा त्यो मध्य चाहिँ रातो भएर झर्छ, त्यसले फिज काट्छ, त्यसमा एकदमै त्यसमा चमक हुन्छ। त्यसलाई तैँले नहेर, त्यसमा तैँले ध्यान नदे, त्यो नखा होइन भने त्यो खाइस् भने त्यो के हुन्छ, समुद्रको बिचमा झरेको लडेको एउटा मान्छे जस्तै हुन्छ। समुद्रको बतासले छालले तल हुत्याउँदा पनि तैँले के भन्छस्, मलाई केही पनि हुँदैन। सेम थिङ। अब त्यो नि एउटा स्पिरिचुअल डिग्रेडेसन हाम्रो जीवनमा आउन थालेपछि चाहिँ त्यसले कतिलाई खोल्छ ढोका है, कतिलाई ढोका खोल्यो उसको जीवनमा। के भयो, उसको हार्टलाई नि हार्टलाई सही नराखेको कारणले गर्दाखेरि एउटा ट्रेड बन्यो हार्टमा, त्यहाँदेखि अर्को ट्रेड पनि हुन थाल्यो। सो परिचितको स्पिरिटले के गर्छ,
त्यसरी नै एउटा मान्छेको जीवनमा काम गर्न थाल्छ। अनि त्यसको बादमा हामी के गर्छौँ, फेरि अझै झरेको छ, अझै झरेको छ। यो तपाईँले 16 अध्यायको 4 पदमा हेर्नु भने सोरेकको बेसीमा त्यहाँ के भयो, अब फेरि गएको छ, त्यहाँ दलिला भेटाएको छ। सोरेक भनेको चाहिँ के हो, एकदमै चोइस वाइन भनेको। अब के भयो, उसको वाइनको विभिन्न लेभलहरू बढ्न थाल्यो, विभिन्न। अघि त के भयो, सिनोको मह खायो फर्स्टमा। एकपल्ट नि हामीले सिनोको मह खानु थाल्छौँ नि, त्यहाँदेखि के हुन्छ हाम्रो जीवनमा। सो हामीले चाहिँ परमेश्वरको वचनको मह खानुपर्छ है। सिनोको मह खाएपछि चाहिँ नि अनि के हुन्छ, आजको दिनमा नि सिनोको मह जतासुकै पाउँछ, भेरी इजी टु फाइन्ड, केही गाह्रो कुरा छैन, गाह्रो कुरा छैन। तर चोइस साँच्चै नै परमेश्वरले राखिदिनु भएको त्यो दाग पवित्र आत्माले हामी भरिनु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा। अनि यहाँ के भयो, अब यो मान्छे तल सोरेकमा झर्न थाल्यो। एभ्री टाइम के हुनेछ, अब उसको लाइफमा एउटा स्पिरिचुअल डिग्रेडेसन आयो, लस्ट अफ भिजन, दर्शनलाई हरायो। दर्शनलाई हराएपछि चाहिँ त्यहाँदेखि मान्छेले एउटाको बादमा अर्को, अर्कोको बादमा अर्को, अर्कोको बादमा अर्को गलत निर्णयहरू लिन थाल्छ। त्यो ठाउँमा नि पुग्दाखेरि चाहिँ उसको त्यो मिस्टेकमा पुग्ने बित्तिकै उसले आफैलाई के गर्नु पर्थ्यो, विथ होल्ड गर्नु पर्थ्यो। उसको फर्स्ट मिस्टेकले चाहिँ उसले आफैलाई के गर्नु पर्थ्यो, रोक्नु पर्थ्यो। अन्त बाइबलले हामीलाई के भनेको छ, तिम्रो समझै नभएको खच्चर जस्तो नहो, जसलाई रोक्न चाहिँ डोकरी अनि लगामहरू चाहिन्छ। अनि के हुन्छ, एकपल्ट नि हामी त्यो ठाउँमा लुज गर्न थालेपछि त्यहाँदेखि हामी एउटा मिस्टेकलाई रेकरिङली गर्छौँ। आज हामी यस्तो गल्तीहरूमा परेका छौँ भने नि हामी एकछिन रोकेर सोचौँ, मैले लिँदै गरेको निर्णय सही हो। कतिजनाको प्रार्थना हामी गर्ने गर्छौँ, कतिजनाको जीवनको सिरजहरूलाई हामी सुन्छौँ। एउटा मिस्टेक यो ठाउँमा नि विशेष गरिकन जवान छोराछोरीहरू, आज तपाईँ त्यो जवान व्यक्ति हुनुहुन्छ, त्यो छोरा या छोरी हुनुहुन्छ, तपाईँले आवाजलाई सुन्दै हुनुहुन्छ, वचनलाई सुन्दै हुनुहुन्छ, र स्यामसनको जीवनमा भएको त्यो सिंहको सिन लासको महलाई खाँदै गर्ने अवस्थामा छ भने आज तपाईँ रोक्नुहोस् आफैलाई, अनि के गर्नुहोस्, तपाईँ फेरि प्रभुको चरणमा जानुहोस्। हामी प्रभुको चरणमा जाउँ, अनि हाम्रो पाप सिन्धुले गाडा राता रक्को छ भने पनि हामी धुइ मागौँ। अनि हामी सफा भएपछि चाहिँ अब हामी त्यो मैलालाई नआउने निर्णय लियौँ, हामी पवित्र आत्मालाई शक्ति मागौँ हामी त्यो ठाउँमा। होइन भने चाहिँ विल मेक वान मिस्टेक्स आफ्टर अदर्स, अर्को एउटाको बादमा हामी अरू गल्ती गरेको गर्छौँ। यो मिस्टेकले नि अल्टिमेटली उसलाई कहाँ पुऱ्यायो भन्नुहोस् त, आँखा उकाउने ठाउँमै पुऱ्यायो नि त। के भयो, अब भिजन लस भयो, उसको हृदयको थियो प्रब्लम, तर कहाँ फिनिस भयो, आँखा उकाउने। आँखा उकिसकेर मात्रै त्यो मान्छेले के गर्यो, रियलाइज गर्यो, ओहो के गरेँ मैले भनेकन। आँखा उकिसकेर मात्रै रियलाइज गर्छ कतिपल्ट चाहिँ, आँखा उकिसकेर। अनि त्यति बेला मान्छेले भन्छ नि, तिम्रो आँखा कहाँ त्यो घुच्चुकमा थियो भन्छ नि है कतिजनाले, तिम्रो आँखा चाहिँ पछाडि घुच्चुकमा थियो र तिमीले यो चाहिँ मैले के चाहिँ हेरेको छु, मैले के चाहिँ गरेछु, त्यो दिन चाहिँ मेरो आँखा घुच्चुकमा थिएछ भनेर कतिजना मान्छेले भन्ने गर्छ है। कस्तो नराम्रो एक्सप्रेसन हो त्यो, भन्दाखेरि पनि कति नराम्रो सुनेको। सुन्दा त हामीलाई यस्तो लाग्छ भने त्यो चाहिँ यदि हाम्रो लागि सत्यता हो भने है, त्यो नमिठो सत्यता हुन्छ। सो यहाँ के देख्छौँ, स्यामसनको जीवनमा हि वाज डिग्रेडिङ, अनि अल्टिमेटली ऊ एउटा यस्तो ठाउँमा पुग्यो जहाँ चाहिँ शत्रुले उसको आँखालाई बन्द गरिदियो, होइन गौज गर्यो भनेको छ। आँखालाई नि उखेलिदिएको छ, आँखाहरूलाई चाहिँ गौज गर्यो, मतलब आँखालाई यो टोड्काबाट नै निकालिदियो। आँखालाई अन्धा मात्रै बनाइदिएको थिएन, पट्टी मात्रै बाँधेको थिएन, तर शैतानको कोसिस चाहिँ के छ, पट्टी मात्रै बाँध्नु होइन, एक दिन चाहिँ आँखा नै उखेलिदिनु त्यसको उद्देश्य छ। किनभने पट्टी बाँधेको त के हुन्छ, खोल्यो भने के हुन्छ, देख्छ नि, खोल्यो भने पट्टी उग्रियो भने देखिहाल्छ, तर आँखाको यो दानै निकालिदियो भने त चान्स छ त्यहाँ, एब्सोल्युटली देयर इज नो चान्स नै छैन। तर परमेश्वरले उसलाई जीवनको अन्तिम समयमा रिस्टोर गर्नुभयो, उसले पश्चाताप गर्यो अनि रिस्टोर गर्यो। हामी कतिजना स्यामसनको त्यो पोइन्ट अफ टाइममा चिरहेका हुन्छ जहाँ हामी पश्चाताप गरेका छौँ अनि हामी रिस्टोर पनि भएका हुन्छौँ। तर
हामी त्यो स्यामसनको जीवनमा के सबै हुनु नै पर्ने थियो, किनभने कि परमेश्वरको प्लान यो थियो थिएन। तर परमेश्वरले इजरायलीहरूलाई माया गर्नुभएको कारणले गर्दाखेरि सबै कुरा मिलाएर इजरायलीहरूको पक्षमै लिनुभयो। यद्यपि उसको फेलियर्सहरूलाई पनि त्यसरी नै चलाउनु भयो। तर स्यामसनको पर्सनल लाइफमा चाहिँ ऊ यस्तो खालके सिचुएसनमा जानुपर्ने उसको बुलाहाट थिएन। उसको बुलाहाट थिएन, तर ऊ वीर भएर अगाडि जान सक्थ्यो। बाइबलमा नि हामी स्यामसन मात्रै होइन, हामी जोनाथनलाई पनि देख्छौँ। एउटा जोनाथनलाई थाहा थियो सबै कुरा थाहा थियो, तर के भयो अब सबै कुरा थाहा हुँदा हुँदै पनि उसले जीवनमा गलत निर्णय लियो। दाउदको अनोइन्टिङ पनि थाहा थियो, सबै थाहा थियो। दाउदसँग नलागेर ऊ कहाँ लाग्यो? साउलसँग लाग्यो। किन भन्दाखेरि चाहिँ अब त्यहाँ संसारको सम्बन्ध आयो, रिलेसन। ब्लड इज थिकर देन वाटर भन्छ नि इङ्ग्लिसमा। पानी भन्दाखेरि चाहिँ रगत नै बाक्लो हुन्छ भनेर है, रगतको छैन भन्ने, संसारिक रगतको छैन है। हो त्यो पोइन्ट, त्यो एउटा कतिवटा कुरामा सही हो, त्यसलाई हामी डिनाइ गर्न सक्दैनौँ। तर नि जब प्रभुको कुरा आउँछ त्यति बेला चाहिँ हामी ठोस हुनै पर्ने हुन्छ। त्यति बेला हामी कठोर, मतलब हामीले कठोर निर्णयहरू लिनुपर्छ जीवनमा। तब चाहिँ हामी यीशु ख्रीष्टसँग हिँड्दै गरेको हुन्छ। त्यो चाहिँ प्रभुले भन्नुभयो नि मलाई पछ्याउने, मलाई चेला हुने अहिले चाहिँ के गर्छ भनेको हामीले अस्ति 3वटा लेभललाई हेऱ्यो। प्रभु यीशु ख्रीष्टलाई पछ्याउने चेला चाहिँ 3 किसिमको हुन्छ। एउटा चाहिँ बाहिरको मान्छेहरू भनेको छ, अर्को चाहिँ खेताला, अनि अर्को चाहिँ साँचो ट्रु डिसाइपल्सहरू। अनि खेताला उसले ज्यालामा मात्रै काम गर्छ, ऊ फर्केर आफ्नै घर जान्छ। बाहिरको मान्छेहरू के भन्छ, ऊ रोटी खाइन्जेलसम्म मात्रै चेला हो। त्यहाँदेखि के हुन्छ, ऊ फर्केर जान्छ, ऊ पनि जान्छ। उसले रोटी जुन दिन पाउँदैन उसले के गर्छ, रोटी नपाएको दिन चाहिँ क्रुसमा चढाउ पनि भन्छ। उसले फेरि त्यही भिड नै थियो नि त है, रोटी खाने भिड पनि त्यही थियो, क्रुसमा चढाउ भन्ने पनि त्यही थियो, राजा बनाऊ भने पनि उनीहरू थियो, क्रुसमा चढाउ भन्ने पनि उनीहरू थियो। अर्को चाहिँ को हो, एउटा ट्रु डिसाइपल हो, जसको लागि चाहिँ देयर इज नो टर्निङ ब्याक, जसले आफैलाई पुरा इन्कार गरिसकेर हिँडेको छ। के भयो अब त्यो चाहिँ हाइएस्ट लेभल, 30 गुणा 60 गुणा र 100 गुणा फलाउने ठाउँ, एउटा त्यो ठाउँमा ऊ पुगिसकेको हुन्छ। सो यो स्यामसनको जीवनको बुलाहाट शक्तिशाली थियो। तर स्यामसन एउटा स्पेसल पर्सनालिटी होइन, किनभने बाइबलले भनेको छ देयर इज नो पार्सियलिटी विथ गड। परमेश्वरमा कुनै पनि पक्षपात छैन। जसरी स्यामसन स्पेसल थियो, सुपर स्पेसल थियो, परमेश्वरको दृष्टिमा हामी त्यस्तै नै छौँ। तर हाम्रो जीवनमा हामी कति बेला चाहिँ हामीले हाम्रो दौडलाई पुरा गर्न सक्छौँ भन्दाखेरि चाहिँ जब हामीले निशानालाई देखेका हुन्छ। पौलले भनेको छ नि, म त्यत्तिकै व्यर्थमा त दगुरेको छुइनँ। हामी दगुर्दै गर्दाखेरि कोही कोही बेला यात्रा हामीलाई लामो लाग्छ, उही पल्लो डाँडा जस्तो लाग्छ। तर त्यो डाँडाको वरिपरि घुम्दा हामीलाई गाह्रो पनि हुन्छ। तर हाम्रोमा दर्शन छ। हामी कहाँ जाँदैछौँ भने चाहिँ हामीले के गर्छौँ, हामी निशानातर्फ दौड लगाउँछौँ। बेताकसँग दौडेको छुइनँ भनेको छैन। पहिलो कोरिन्थी 9:23, 24, 25 भनेको छ, उसले म बेताकसँग त दौडेको छुइनँ, म निशानातर्फ बढ्दैछु, म निशानातर्फ लम्किँदैछु। हावामा मैले मुक्का हिर्काएको होइन, तर मैले जुन कुराहरू गर्दैछु त्यो चाहिँ सही प्रकारले गर्दैछु, मलाई थाहा छ त्यो कुरा। अनि पौल उसको जीवनको अन्तिम दिनसम्म पनि त्यसरी दौड्यो। हामी पनि दौडिँदैछौँ। कोही कोही बेला नै हामीलाई कस्तो लाग्छ भने यो प्रभुलाई विश्वास गर्ने, प्रभुको चेला हुने, प्रभुलाई पछ्याउने चाहिँ 1-2 जना मान्छेको मात्रै बुलाहट होइन। बाइबलले के भनेको छ, इफिसीको किताब 4:13 या 19 के भनेको छ, जबसम्म हामी ख्रीष्टको विश्वासको र ज्ञानको एकतालाई हासिल गर्दैन। सबैको लागि भनेको त्यो चाहिँ इट इज फर एभ्रीवन। यो चाहिँ कसैको लागि लिमिटेड होइन, सबैको लागि नै हो। सो त्यो ठाउँमा नपुगिन्जेलसम्म हामी बढ्दैछौँ। सो अब तर त्यसमा चाहिँ कति चाहिँ बढेको छ त्यो चाहिँ अल्टिमेटली एक दिन कसले डिसाइड गर्नुहुन्छ, धार्मिक न्यायाधीशले डिसाइड गर्नुहुन्छ। हाम्रो कामको पनि न्याय हुन्छ, हाम्रो बुलाहाटको पनि न्याय हुन्छ है। अनि त्यही हिसाबले हामीले अनन्त राज्यमा, अनन्त जीवनमा हामीले हाम्रो ओहदा, हिस्सा, भागहरू पनि हामी पाउने गर्छ। त्यसरी नै आज हामी दौडिँदैछौँ, हामी बढ्दैछौँ। यो परिचयको स्पिरिट आएपछि के भयो, अब परिचयको स्पिरिटले चाहिँ के गर्छ, अब मान्छेको एकदमै लिमिटेड भिजन बनाइदिइहाल्छ। एकदम लिमिटेड भिजन छ। अनि त्यसमा
त्यो आएपछि हामी कस्तो हुन्छ भने हाम्रो जीवनमा हामी एकदम डिस्प्लेजर है, हाम्रो जीवनमा एकदमै असन्तुष्टता, फ्युरी, रेज, इरिटेटेड, दिक्कै लाग्ने यस्तो कुराहरू हाम्रो जीवनमा आउन थाल्छ। हस्टिलिटी, हामी के हुन्छ, कोल्ड वार चल्न थाल्छ, कोल्ड वार है, अनि विभिन्न कुराहरू हाम्रो जीवनमा चल्न थाल्छ। एङ्गर, भाइलेन्स, मानिसहरूले देख्न थाल्छ कोल्ड वार चलिरहेको छ यहाँ। कोल्ड वार चाहिँ हामी के हुन्छौँ, पोलिटिकली करेक्ट, हामी हाम्रो स्थानलाई कहीँ बनाउन खोज्छौँ। यही लिमिटेड ठाउँमा नै हामी आफैलाई एउटा स्थान बनाउन खोज्छौँ। तर जब हाम्रोमा दर्शन ठुलो हुन्छ नि, तब हामीलाई केही कुरा, यो संसारको कुराहरू केही जस्तो पनि लाग्दैन। हामी यो कुराहरूले कन्ट्रोल्ड पनि हुँदैन, यो कुराहरूले हामीलाई नियन्त्रण गर्दैन। तर हामी यसलाई पन्छ्याउँदै यो सबै कुराहरू चाहिँ वास्तवमा के हो, अल्मलाउने कुरा, जस्तो कि रिस हामीलाई अल्मलाउने कुरा हो नि है। जस्तो कि अब हाम्रो जीवनमा अरू कुराहरू, दिक्कै लाग्ने कुराहरू हाम्रो जीवनमा हामीलाई अल्मलाउने कुरा हो, डिस्प्लेजर हामीलाई अल्मलाउने कुराहरू हो। यो कुराहरूलाई हामी के गर्छौँ, हामी हटाउँदै बढ्छौँ। किन? हामीलाई थाहा छ उहाँ पर हो, उयो चाहिँ मेन मेरो लक्ष्य त्यहाँ हो, होइन भने चाहिँ हामी ठिक नै अल्मलिन्छौँ। हामीले अस्ति पिलग्रिम्स प्रोग्रेसमा हेर्दै थियौँ, एउटा सर्टेन पोइन्टमा यात्री गएर के भएको छ, त्यहाँ अल्मलेको छ। कतिजना यात्रीले सही त्यो जीवनको यात्रा सर्दै गएको छ, एउटा सर्टेन ठाउँमा त्यो पिलग्रिमले देख्छ, ऊ पनि त्यहाँ गएर अल्मलेको छ, अनि उसले पर गएर देख्छ बादमा भरे अरू मान्छेहरू पनि अल्मलिरहेको हुन्छ। हामी पनि त्यसरी नै अल्मलिन सक्ने हाम्रोमा क्षमताहरू छ। अन्त बाइबलले हामीलाई सधैँ एउटा कुरा बताएको छ, विश्वासको कर्ता येशूलाई हेर, विश्वासको कर्ता येशूलाई हेर। सो हामीले त्यो विश्वासको कर्ता येशू ख्रीष्टलाई जब हामी हेर्छौँ, तब हामी हाम्रो दर्शनमा सही प्रकारले अगाडि बढिरहेको हुन्छ। हामी निष्ठालाई गुमाउँदैनौँ, हाम्रो हृदयले हामीलाई गलत बाटो देखाउँदैन, हाम्रो आँखाले हामीलाई गलत बाटो देखाउँदैन। के हुन्छ, हाम्रो हृदय र आँखाले हामीलाई सही डाइरेक्सन, सही कुराहरू देखाउँछ, अनि हामी त्यसरी नै अगाडि बढ्न थाल्छौँ। सो आजको बिहानी घडी हामीले यो एङ्गललाई हेऱ्यौँ, स्पिरिट अफ लिमिटेड भिजन। कुन कुराले गर्दाखेरि हाम्रो भिजन चाहिँ आज लिमिटेड भइरहेको छ, हामी आफैमा केन्द्रित भइरहेको छौँ, त्यो कुरालाई हामी विचार गरौँ, अनि त्यो कुरासँग हामी अगाडि बढ्न थाल्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्।